स्वागत छ। धेरै धेरै धन्यवाद, नमस्कार। आज हामी धेरै विषयमा त छलफल गर्ने कुराकानी गर्ने छैनौँ, एक दुईवटा विषयमा। भर्खरै मात्रै रमेश प्रसाईको विवाह सम्पन्न भएको छ, हामी पनि उहाँहरूलाई वैवाहिक जीवनको शुभकामना दिन चाहन्छौँ। तपाईँलाई चाहिँ कहीँ कतै नबोलाइएको हो कि जस्तो एउटा भिडियो आएको थियो नि, के हो यो? बोलाएको थिएन कि? धेरै विषयमा कुराकानी गर्ने मेलोमेसो स्वाभाविकमा यसमानेमा मिल्दैन कि पुस्तक लागेको छैन, मङ्सिरमै यति ठन्डी बढ्यो, ठन्डी महिना चिसो छ भने जस्तो जाडो छ भने जस्तो स्थिति छ, त्यस कारणले गर्दा हामीले यो चिसोमा थोरै विषयमा कुरा गरौँ त। जहाँसम्म मेरो प्रिय आत्मीय भाइ रमेशजी, जसलाई हामी रमेश प्रसाई भनेर धेरै माया गर्छौँ, धेरै प्रशंसा गर्छौँ, उहाँको प्रतिभालाई हामीले देवत्वकरण गरेका छौँ, र रमेशजीले मलाई एकदम सम्झना गरेर, विशेष सम्झना गरेर उहाँले टेलिफोन गर्नुभयो, दाजु तपाईँको आशीर्वाद जरुरी छ, तपाईँ जसरी पनि धरान आइदिनु होला, उहाँले माया गरेर जीवन विष्टलाई जीवने भन्नुहुँदो रहेछ, जीवनेले तपाईँलाई भनिसक्यो होला दाजु भन्नुभयो। हो, पक्कै भन्नुभएको थियो मेरो जीवन विष्ट भाइले। हो, उमेरमा उहाँहरू भाइ हुनुहुन्छ, तर परिवेश अनि त्यसपछि वातावरण अनि हाम्रो एउटा मित्रताको हिसाबले मेरो उहाँ साथी हुनुहुन्छ, त्यस कारण रमेशजीप्रति म हार्दिक आभारी छु, र भोलिपल्ट जग्गेमा बस्नु अगाडि, बेहुलो भएर अन्मिनु अगाडि जीवन विष्टजीले मलाई टेलिफोन गर्नुभयो, साथमा प्रेमपुन सर पनि हुनुहुन्थ्यो मसँगै, उहाँले के भन्नुभयो जीवनजीले भने, दाई जसरी पनि आइदिनु पऱ्यो, ट्रेनको बन्दोबस्त टिकटको बन्दोबस्त भइसकेको छ, तपाईँ आइदिनु पऱ्यो भन्ने बित्तिकै मैले के भनेँ भने, दुनियाँमै और बि गम हे मोहब्बत के सिवाय भने जस्तै भाइ, फैज अहमद फैजको त्यो गजलको टुक्रा जस्तै अहिले म धेरै काममा यहाँ बिजी छु, मेरो आशीर्वादै आशीर्वाद छ मेरो रमेश भाइ र जीवन भाइलाई, तपाईँले भने जस्तै तपाईँहरूको दाम्पत्य जीवन सुखद रहोस्, तपाईँहरूलाई लटालट उन्नति र प्रगति हासिल हो, ह्याप्पी म्यारिड लाइफ, विस यु अल द बेस्ट भन्न चाहन्छु भनेर मैले टेलिफोनमा भनेको थिएँ। यतातिर त ए कुसुले नारद मुनि कुराउटे सुलसुलेहरूले के हल्ला फिजाए फिजाए, बिहेमा निम्ते आएन कि, अनि नडाकिएको हो कि, पुण्य गौतमको नौनारी फत्रके गलेको हो कि, ओठतालु खङ्गरङ्गै सुकेको हो कि, त्यो विवाहको जन्ते बाख्रो खान नपाएर उसको यो एकदम तिखारिएको दाँत बोधो भयो कि, भुत्ते भयो कि, अनि त्यसपछि हुर्रे खसीको सम्झनामा ऊ यहाँ हुर्कै भयो कि, उहाँ धरानमा जो विवाह महोत्सव भएको छ त्यो एउटा राष्ट्रिय महोत्सव अन्तर्राष्ट्रिय महोत्सवको रूपमा लिएर केही मान्छेले अतिरञ्जित रूपमा, किसिमले त महोत्सव नै हो नि त उहाँको त, विवाह बन्धनमा बाँधिनु, एकचोटि आउने बिहे भव्य तव्यको साथ मनाउनु भएको छ, एक हिसाबले त महोत्सव जस्तै हो त नि। ए बाबा, अब यहाँ तापके ताट्नु अगाडि नि त्यो बेड तात्यो क्या, रमेशजीले मलाई भन्नुभएको थियो, दाजु मिडियाबाट हुर्कै भएँ, के भयो भनेको, मिडिया यति झ्याउझ्याउ गरिरहेका छन् कि खबरदार मेरो विवाह मण्डपभित्रको दृश्य तिमीहरूले खिच्न पाउँदैनौ भनेर मेरा स्वयंसेवकहरूले क्यामराहरू गेटैमा कराप झ्याप बनाउँछन् दाई भनेर भन्नुभएको थियो। यता महिनौदेखि प्रचार मोहबाट ग्रस्त भएका अनि प्रचारको खडेरी सुकेनाश लागेकाहरू रमेशजीको प्रचारको वैशाखी टेकेर आफू प्रज्वलित हुन, आफू चम्किनको निम्ति दोहोरी गाउँदै हाप्रझाप गर्दै जानु जानु नहुने थियो। होइन, उहाँले भनेको के भने, मेरो पनि जीवनको प्राइभेसी हुन्छ, मेरो पनि आफ्नो प्राइभेट लाइफ छ, त्यसमा बढी इन्टरभेन्सन भयो, इन्टरफियर भयो, मिडिया आयो भन्नुहुन्छ। मैले रमेशजीलाई भन्ने कुरा के भने, रमेशजी आज पुण्य गौतम जो अहिले पनि टिकटक हेर्नुभयो अथवा फेसबुक हेर्नुभयो युट्युब हेर्नुभयो भने नम्बर वान भ्युज मेकरको स्टाटसमा छ, यो युट्युबका प्रिय मित्रहरूको सोसियल मिडिया कर्मी मित्रहरूको महान योगदान हो, म उहाँहरूप्रति कहिले पनि कृतज्ञ हुन सक्दिनँ, बेइमानी हुन सक्दिनँ, ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा, हामीले गर्दा उहाँहरूलाई राम्रो भएको छ, उहाँहरूले गर्दा हामीलाई फलिफाप भएको छ, कृपया सोसियल मिडियालाई तपाईँले नराम्रो नचिताइदिनु होला, कमजोरी बिन्ती छ नम्बर वान। नम्बर टू, रमेशजी आफैले यो मेरो एउटा सानो पारिवारिक मामिला हो, यसलाई ठुलो बनाउनु पर्दैन, यसलाई राष्ट्रिय महोत्सव बनाउनु पर्दैन, धेरै कामहरू छ मान्छेको निजी जीवनमा भनेर भन्नुभएको छ। यद्यपि निम्ता त यति गरिएको होला कि निम्तारूहरू सबै धरान गयो भने तिलको गेडो राख्ने ठाउँै हुँदैन थियो होला, त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनिरहेको कुरा के भने, तपाईँ मभन्दा अगुवा नहुनुहोस् तपाईँलाई पछ्याउन सक्दिनँ, तपाईँ म मेरो पछुवा नहुनुहोस् ताकि मैले तपाईँलाई तानासाई तन्त्र वा सामन्ती तन्त्र लाद्न परोस्, तपाईँ म सँगसँगै हातपात कानमा कान हाते मालो गरेर अगाडि बढ्नुहोस्, त्यसपछि म तपाईँको असल दोस्त हुन्छु भनेर
अल्बेर कामु अस्तित्ववादी विश्व प्रसिद्ध दार्शनिकले भन्नुभएको थियो, म रमेशजीसँग हातमा हात कानमा कान मिलाएर मात्रै अगाडि बढ्छु। र मैले तपाईँलाई भनेको कुरा के, तपाईँले चाहिँ विवाहको शुभकामना दिनुभयो उहाँहरूलाई, अनि विवाहको शुभकामना अघि नै दिइसके, कति दिनु फोन सम्पर्क अथवा भेट्न त तपाईँले भेट्नु भएको छैन भन्नुभयो। मोस्ट इलिजिबल ब्याचलरहरू जसको विवाहको प्रतीक्षा धेरैलाई हुन्छ, बलिउडमा सलमान खान होला, नेपालमा महानायक राजेश हमाल हुनुहुन्थ्यो, अहिले राजेश पाल राई हुनुहुन्छ, यता पनि कतिपय हाम्रा सामाजिक अभियन्ता भनिएका साथीहरूको पनि विवाहको लगन जोड्नु पर्ला, यसपालि त झ्याइ पार्ने झ्याइ पार्ने भन्ने गीत युट्युबमा सुन्दा सुन्दै बुढो भएको साथीहरू, घरले खसी कतिवटा ढलिसक्यो मरिसक्यो, जन्ते बाहको खान मान्छे आतुर छन् भनेपछि म तपाईँलाई के भन्छु भने, उहाँको लगन जोड्यो, साइज जोड्यो, लगन गाँठोमा जोडिनुभयो नन्दा अरूतिर अन्त चैतमा जन्त हुन्छ, त्यस कारणले गर्दाखेरि दिनी मेलो मेसो यही बेलामा मिलाउनु पर्छ शुभकामना दिने। र मलाई रमेशजीले भन्नुभएको छ काठमाडौँ आएपछि दाजुको सङ्गार दैवमा म टेक्छु, दाजु बाजुको आशीर्वाद चाहिन्छ। अरे बाबा, मेरो त आशीर्वादै आशीर्वाद छ, तपाईँको जीवन सुखमय होस्। घिमिरेज्यूलाई चाहिँ हामीले सुनेको हो संचार माध्यममा, तर तपाईँलाई चाहिँ त्यसो भन्नुभएको हामीले चाहिँ सुनेको छैनौँ। तपाईँलाई मैले घरमा बोलाएर ल फोन आयो भनेर गुटुटु तपाईँलाई दौडिने आयो है आयो भन्ने, म त तपाईँहरूकै अगाडि आएको भए पनि तपाईँहरूलाई सुनाउँदिनँ। त्यस कारणले गर्दाखेरि होला कति साथीहरूले रेकर्ड गर्नु होला अथवा कहीँबाट रेकर्ड भयो होला, मिडिया कर्मीले थाहा पाए होलान्, त्यस कारण आफ्नो कुरा हो, कुन साथीले कसरी पर्सेप्सन गर्ने कुरा हो, त्यस कारण उहाँको सवालमा उहाँले नै जान्ने कुरा हो। र मलाई तारन्तार फोन आएको थियो, र एउटा युट्युब भिडियोमा तपाईँले प्रष्ट सुन्न सक्नुहुन्छ, दाजु विवाहमा आउनुपर्छ र तपाईँको शुभकामना छ भनेर गोर्खा लाइभ टिभीमा अहिले पनि तपाईँको शुभकामना चाहिएको छ, आशीर्वाद चाहिएको छ भन्नुभएको छ। किन जानु भएन? आफ्नो हात जगन्नाथ, यति धेरै काम छ, सबै असरल बनाएर मेरो दाजुको स्वास्थ्य स्थिति मैले चिन्तित हुनुपर्नेछ, मुटु रोगी हुनुहुन्छ, उहाँको पनि सेवा सम्हार गर्नुपर्नेछ, मैले धेरै काम गर्नु छ, त्यस कारणले गर्दाखेरि सारा चिजहरू थाती राखेर म गुटुटु फिलिलि वायुयानबाट होस् या मोटर मार्गबाट म त्यसरी धरान जान यसपटक सकिनँ। आइएम सो सरी भन्न चाहन्छु। ज्यान जोखिममा के हुन्छ भने गाठी आकाशको राहु पातालको केतु एकचोटि नपरि कसरी चेतु भन्छन्, पटक पटक मान्छेहरू चेतेका छन्, 100 ठक्कर खाएका छन्, 52 ठक्कर 53 गुस्सा खाएका छन्, तै पनि चेत्दैनन्। म त हेरेर बुझेर पढेर सबै कुरो अनुभव लिएर खाएको। तपाईँलाई कुनै पब्लिकदेखि डर छैन? होइन, अब तपाईँसँग सिंह छैन, जुरा छैन, हकवा गर्दै आउनुहुन्न, मनसार राक्षससँग त डराइँदैन, इभिल डेभिलसँग त डराइँदैन, अब नाथे यसो हात पाखुरा दरा भएका यसो बलिया बाङ्गा आफूलाई डन्सन भन्नेहरूसँग कहाँ डराउँछु र म? बाघको मुख खाए पनि रातै हुन्छ, नखाए पनि रातै हुन्छ, यो कुरा ख्याल गर्नु होला। त्यस कारण म तपाईँलाई भन्छु, फेरि अर्को कुरो, कसैको बिहेको निम्तो आयो कि आएन भनेर हुर्क्क हुने मान्छे होइन। पुण्य गौतमले कहिलेकाहीँ, हुन त मानवीय सम्बन्ध र संवेदना भनेको राजनीतिक विचार र आग्रहभन्दा माथि हुन्छ, केही वर्ष अगाडि म अहिलेभन्दा ज्यादा राजनीतिक रूपमा कट्टरपन्थी थिएँ, पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापा जो 5 प्रधानमन्त्री हुनुभयो नेपालको इतिहासमा, उहाँको नाति सिद्धार्थजीको विवाहको कार्ड मेरो घरमा आइपुग्यो, वसन्तमान सिंह अधिकारीलाई अहिले पनि टेलिफोन गरेर सोध्न सक्नुहुन्छ, उहाँले नै कार्ड ल्याइदिनु भयो, संयोगले एक दुईचोटि मैले सूर्यबहादुरजीसँग राजनीतिक बातचित गरेको थिएँ, विचार फरक भए पनि म कतिसम्म गलकट्नु, कतिसम्म अररो, कतिसम्म झारलङ्गी मान्छे भने म त्यो विवाहमै गइनँ। ए बाबा, 5 प्रधानमन्त्री भइसकेको व्यक्तिको नातिको विवाहमा यस पानीमा गइनँ कि? उहाँ पो पूर्व प्रधानमन्त्री, उहाँको त नाति हो, नातिलाई पनि मैले पूर्व प्रधानमन्त्रीकै अर्को रूप देख्नु त भएन र मैले भ्याइनँ पनि। रमेश प्रसाईको चाहिँ जसरी विवाह सम्पन्न भइरहँदा त्यसै गरी चाहिँ जोडिएको छ कि हाम्रो मुकुन्द घिमिरेज्यूको विवाहको कार्ड, सूर्यबहादुर थापाको नातिको विवाहको कार्ड अहिले पनि मसँग सुरक्षित छ, भोलि तपाईँहरू चाहनुहुन्छ भने खेच्न सक्नुहुन्छ। के भन्नु, रमेश प्रसाईको विवाह सके लगतै मुकुन्द घिमिरेको पनि भाविहे खाना पाइने हो कि? धेरै दर्शकले भन्नुभएको छ नि त, तपाईँ के भन्नुहुन्छ? तपाईँहरू मित्रताको आधारमा, मित्रताको नातामा कसरी हेर्नु भएको छ? तपाईँले चाहिँ बुझ्नु भएको छ कि छैन? राम्रै हुन्छ, असलै हुन्छ, बेसै हुन्छ। भनेपछि यसपालि हुँदैछ मुकुन्द घिमिरेज्यूको बिहे, यसपालि हुँदैछ? उहिले नेपालको नाट्य क्षेत्रका एक सशक्त हस्ती, अमर प्रतिभा बालकिशोर समलज्यूले मुकुन्द इन्दिरा काव्य लेखेर गइसक्नु भएको छ, त्यसकारण त्यो कुरा अवश्यम्भावी छ, ढिलो चाँडो होला,
यसपालि चाहिँ धेरै दर्शकले चाहिँ मुकुन्द घिमिरेजीको पनि हामी विवाह खानेछौँ बिहे खान्छौँ र दर्शकहरूले चाहिँ दुलही हेर्न चाहिराख्नु भएको छ नि. तपाईँहरूको मित्रताको आधारमा मित्रता हुनुहुन्छ तपाईँलाई चाहिँ केही कुराहरू सुईको पाउनु भएको छ कि छैन भन्न खोजेको मैले. माफ गर्नु होला, म मुकुन्द घिमिरेजी होइन. यसको सबैभन्दा भरपर्दो सशक्त र शक्तिशाली जवाफ सायद उहाँकै मुखारविन्दबाट आउन सक्छ. तपाईँ तयार त हुनुहुन्छ होला नि त मित्रको विवाह खान. म जहिले पनि शुभकामना व्यक्त गर्छु. मलाई पत्थरले हान्नेहरूलाई पनि फूलले स्वागत गर्ने प्रजातान्त्रिक दिल दिमागको मान्छेको अर्को नाम हो पुण्य गौतम. त्यस कारणले गर्दाखेरि मेरो त रचनात्मक सुझाव छ, प्रतिक्रिया छ. र केही मान्छेहरूले भनिरहेका छन्, मेरो प्रिय भाइ रमेशजी, तपाईँ अहिले जुन हाइटमा हुनुहुन्छ त्यसको पछाडि सोसियल मिडियाको ठुलो कन्ट्रिब्युसन छ, तपाईँको प्रतिभाको पनि कन्ट्रिब्युसन होला. त्यस तराब ढङ्गले बोल्न सक्नुहुन्छ. मलाई एउटा कुरा के लाग्छ भने, एप्पल कार्ड जस्तो विश्व प्रसिद्ध कृतिका लेखक जर्ज बर्नार्ड शॉले उहिले भन्नुहुन्थ्यो, हो म सतहमा तैरिन्छु, म गहिराईमा डुब्न सक्दिनँ किनभने मोती टिप्न सकिँदैन, निसासिएर मर्ने खतरा हुन्छ. उहाँलाई कतिपयले भनिरहेका थिए मलाई अहिले भने जस्तै तपाईँ त सस्तो हुनुभयो. उहाँले भन्नुभयो महँगो चिज कोइनुर हिरा बिक्दै बिक्दैन, म सस्तो भएर सबैको बिचमा लोकप्रिय हुन चाहन्छु भनेर उहाँले भन्नुभएको थियो. उहाँलाई एकचोटि सोधिएको थियो तपाईँ शाकाहारी कि मांसाहारी, जर्ज बर्नार्ड शॉले स्मित मुस्कान ओठमा खेलाउँदै भन्नुभएको थियो मेरो पेट लासहरूको चियानगारी होइन. अब बुझ्नुहोस् के हो, वा त शाकाहारी हुनु